दोस्रो सेमिफाइनलको पहिलो खेलमा आयोजकले अङ्क थप्न सफल भएको छ 1-0। सरी हुन सकेन यसको स्वतः फाइदा आयोजकलाई अङ्क थप्दै 2 गर्न सफल भएको छ भने सङ्गम युवक प्रथम 2-0। ब्रिटिश पाइपको प्रयासतिर त थियो तर बल कट्न सकेन यसको स्वतः फाइदा आयोजकले अङ्क थप्दै 3 पुऱ्याएको छ भने सङ्गम युवक प्रथमको 3-0। फलको संकेत सँगै आयोजकले लगातार आफ्नो अङ्क जोड्दै 4 पुऱ्याउन सफल भएको छ भने सङ्गम युवक प्रथमको 0। अहिलेसम्म आयोजकले 4 नम्बरको अग्रता गर्न लिन सफल भएको छ। ब्लकसँगै आयोजकले लगातार अङ्क थप्दै 5 पुऱ्याउन सफल भएको छ भने सङ्गम युवक प्रथमको 0 5-0। रमेश पाइकसँगै लामो समयको अन्तरालपछि सङ्गम युवक प्रथमले अङ्क जोड्दै 1 पुऱ्याउन सफल भएको छ भने आयोजकले 5। रेफ्रीद्वारा फलको संकेत त्यसको फाइदा सङ्गम युवक प्रथमलाई अङ्क थप्दै 2 पुऱ्याउन सफल भएको छ भने आयोजकले 5। स्पाइक जलातिर पुग्यो यसको स्वतः फाइदा आयोजकलाई अङ्क थप्दै 6 पुऱ्याएको छ भने सङ्गम युवक प्रथम 2। रवि प्लेसिङको प्रयास थियो तर सफल हुन सकेन। यससँगै सङ्गम युवक प्रथमले लगातार अङ्क जोड्दै 3 पुऱ्याएको छ भने आयोजकले 3-6। एकदमै ब्रिटिश पाइकसँगै चेतन बेला आयोजकले अङ्क थप्दै 7 पुऱ्याउन सफल भएको छ भने सङ्गम युवक प्रथमको 3-7-3। रमेश पाइकसँगै चेतन आयोजकले अङ्क थप्दै 8 पुऱ्याउन सफल भएको छ भने सङ्गम युवक प्रथम 3। यति बेला 5 नम्बरको अग्रता लिन सफल भएको छ आयोजकले। हामीले हिजोदेखि नै सूचना गरेका छौँ यो मञ्चको दाहिनेपट्टि बाटोमा पार्किङको व्यवस्था गरिएको छ। कृपया गाडी र बाइकहरू यो बाहिरको यो ग्राउन्डको नजिकै भक्तजनहरूको ओहोर दोहोर दर्शक महानुभावको ओहोर दोहोरमा समस्या हुने भएको हुनाले यो गाडी र बाइकहरू कृपया सबै यो मञ्चको दाहिनेपट्टि बाटोमा पार्किङ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रेखाबन्ध पाएको पुग्यो यसको फाइदा आयोजकलाई अङ्क जोड्दै 9 पुऱ्याउन सफल भएको छ भने सङ्गम युवक प्रथम 5। अझै पनि 4 नम्बरको लिड गरिरहेको छ आयोजकले। खेलाडीहरूलाई खेल खेल्न असहज सुरु भएकोले टिम एफसीका खेलाडीहरू बाहेक अरू खेल प्रेमीहरू ग्राउन्डभन्दा अलिक टाढा बस्न पर्ने हार्दिक अनुरोध गर्न चाहन्छु। खेलाडीहरूलाई खेल खेल्न असहज हुने कारणले टिम अफिसियल र खेलाडीहरू बाहेक ग्राउन्डभन्दा अलिक टाढा बस्न अब खेल प्रेमीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मिठो प्रकाशसँगै चेतन सिमला आयोजकले अङ्क जोड्दै 11 पूर्ण सफल भएको छ भने सङ्गम युवा क्लब प्रथर 7 11-7। मिठो प्रकाशसँगै सङ्गम युवा क्लब प्रथरले पनि लामो समयको अवधिपछि आफ्नो खातामा 1 अङ्क जोड्दै 8 पूर्ण सफल भएको छ भने चेतन सिमला आयोजकले 11-8-11। मिठो स्पाइकसँगै चेतन सिमला आयोजकले पनि आफ्नो खातामा 1 अङ्क जोड्दै 12 पूर्ण सफल भएको छ भने सङ्गम युवा क्लब प्रथर 8। खेलाडीहरूलाई खेल्न अलि असहज हुने कारणले टिम सेलका खेलाडीहरू बाहेक दर्शक महानुभावहरू कृपया खेल मैदानभन्दा अलि टाढा बसेर खेल अवलोकन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। रेफ्रीद्वारा फर्को सङ्केत यसको फाइदा सङ्गम युवा क्लब प्रथरलाई अङ्क जोड्दै 10 पूर्ण सफल भएको छ भने चेतन सिमला आयोजकले 12। अझै पनि आयोजकले 3 नम्बरको लिड गरेको छ यो खेलमा। हेरौ यो खेल कसले हात पार्ने हो। राम्रो प्रकारसँगै चेतन सिमला आयोजकले अङ्क जोड्दै 13 पूर्ण सफल भएको छ भने सङ्गम युवा क्लब प्रथर 10 13-10। मिडल स्ट्राइकसँगै लगातार अङ्क जोड्दै चेतन सिमला आयोजकले 14 पूर्ण सफल भएको छ भने सङ्गम युवा क्लब प्रथर 10-14-10। मिडल स्ट्राइकको प्रयास थियो तर त्यति नै मिठो ब्लकसँगै आयोजकले लगातार अङ्क थप्दै 15 पुर्याएको छ भने सङ्गम युवा क्लब प्रथर 10। 5 नम्बरको अग्रता लिएको छ यतिबेला आयोजकले। मिठो प्रकाशसँगै सङ्गम युवा क्लब प्रथरले पनि लामो समयको अवधिपछि अङ्क थप्दै 11 पूर्ण सफल भएको छ भने आयोजकले 15-11-15। रमेश भाइको प्रयाससँगै बल बाहिर पुग्यो यसको फाइदा सङ्गम युवा क्लब प्रथरलाई अङ्क जोड्दै 12 पूर्ण सफल भएको छ भने चेतन सिमला आयोजकले 15-12-15। मिडल स्ट्राइकसँगै आयोजकले अङ्क थप्दै 16 पूर्ण सफल भएको छ भने सङ्गम युवा क्लब प्रथर 12-16-12। 7 नम्बरको लिड गरेको छ यतिबेला आयोजकले। मिडल स्ट्राइकसँगै चेतन सिमला आयोजकले लगातार अङ्क थप्दै 17 पूर्ण सफल भएको छ भने सङ्गम युवा क्लब प्रथर 12-17-12। 5 नम्बरको लिड गरेको छ यतिबेला आयोजकले। मिडल स्ट्राइक थियो तर त्यति मिठो ब्लकसँगै लगातार अङ्क जोड्दै आयोजकले 18 पूर्ण सफल भएको छ भने सङ्गम युवा क्लब प्रथर 12। मिडल स्ट्राइकसँगै सङ्गम युवा क्लब प्रथरले पनि लामो समयको अवधिपछि अङ्क थप्दै 14 पूर्ण सफल भएको छ र आयोजकले 18-14-18। 7 नम्बरको लिड गरेको छ यतिबेला आयोजकले। रमणप्रीत सिंहको प्रयास थियो तर असफल हुन पुग्यो यसको स्वतः फाइदा आयोजकलाई अङ्क थप्दै 19 पूर्ण सफल भएको छ भने आयोजकले सङ्गम युवा क्लब प्रथर 14-19-14।
मिड स्पाइक सँगै सङ्गम युवा क्लब ठुलाथरका खेलाडीद्वारा यससँगै अङ्क तपाईँ 15 पुर्याएको छ भने आयोजकले 19 4 नम्बरको लिड गरेको छ यति बेला आयोजकले मिड स्पाइक आयोजकका खेलाडीद्वारा यससँगै अङ्क तपाईँ 20 पुर्याउन सफल भएको छ आयोजकले भने सङ्गम युवा क्लब ठुलाथर 15 मिड प्रेसिङ सँगै सङ्गम युवा क्लब ठुलाथरले अङ्क जोड्दै 16 पुर्याउन सफल भएको छ भने आयोजकले 20 4 नम्बरको लिड गरेको छ यति बेला आयोजकले रेफ्रीद्वारा फलको सङ्केत यसको फाइदा सङ्गम युवा क्लब ठुलाथरलाई अङ्क जोड्दै 17 पुर्याउन सफल भएको छ भने आयोजकले 20 3 नम्बरको लिड गरेको छ यति बेला आयोजकले मिड स्पाइक आयोजकका क्रिकेटद्वारा तर रेफ्रीद्वारा फलको सङ्केत सँगै सङ्गम युवा क्लब ठुलाथरले अङ्क जोड्दै 18 पुर्याउन सफल भएको छ भने 34 डिसेम्बर आयोजकले 20 18 20 एक किलोमिटर प्लेसिङ सँगै 34 डिसेम्बर आयोजकले अङ्क तपाईँ 21 पुर्याएको छ भने सङ्गम युवा क्लब ठुलाथर 18 3 नम्बरको लिड गरेको छ त्यो आयोजकले मिटर प्लेसिङ सँगै सङ्गम युवा क्लब ठुलाथरका खेलाडीद्वारा आफ्नो खातालाई 1 अङ्क जोड्दै 19 पुर्याएको छ भने आयोजकले 21 मिड स्पाइक आयोजकका खेलाडी जस नम्बर 4 द्वारा यससँगै आफ्नो खातालाई अगाडि बढ्दै 22 पुर्याएको छ भने सङ्गम युवा क्लब ठुलाथर 19 22 19 3 नम्बरको लिड गरेको छ यति बेला आयोजकले मिड स्पाइक सँगै सङ्गम युवा क्लब ठुलाथर पनि अङ्क जोड्दै 20 पुर्याउन सफल भएको छ भने 37 डिसेम्बर आयोजकले 22 20 22 मिड स्पाइक आयोजकका खेलाडी जस नम्बर 6 जीवन परिवारबाट यससँगै आफ्नो खातालाई अगाडि बढ्दा 23 पुर्याउनका रूपमा उठाउन सफल भएको छ भने सङ्गम युवा क्लब ठुलाथर 20 23 20 मिड स्पाइक आयोजकका खेलाडी जस नम्बर 6 जीवन परिवारबाट लगातार स्पाइक गर्दै आफ्नो अङ्कलाई अगाडि बढ्दै 24 अङ्कको लास्ट पोइन्ट पुर्याउन सफल भएको छ आयोजकले भने सङ्गम युवा क्लब ठुलाथर 20 24 20 राम्रो प्रेसिङ थियो तर सफल हुन सकेन यसको फाइदा सङ्गम युवा क्लब ठुलाथरलाई अङ्क जोड्दै 21 पुर्याउन सफल भएको छ ठुलाथर भने आयोजकले 24 चालकदेखि पुग्यो स्पाइक सँगै 25 का विरुद्ध 21 हुँदै आयोजकले पहिलो सेट आफ्नो पक्षमा पार्न सफल भएको छ आयोजक ए र सङ्गम युवा क्लब हरिचौर दोस्रो सेट सुरु है लाइन हा भाइ हुनुहुन्छ मार्दो खाना बाँकी रहन्छ मार्देऊ का मार्देऊ मार्देऊ का मार्देऊ का
दोस्रो सेट फाइनलको दोस्रो खेलमा अहिलेसम्मको नम्बर स्थिति रहेका सङ्गम युवा क्लब प्रभाव 2 छ भने आयोजक 2-1 मिड स्पाइक थियो र यससँगै रिभिद्वारा फलको सङ्केत यसको फाइदा त्यसै बेला आयोजकलाई अङ्क जोड्दै 2 पुर्याएको छ भने सङ्गम युवा क्लब प्रथर 2 बराबरीको स्थितिमा चलिरहेको छ खेल अहिले उत्कृष्ट स्पाइकको प्रयास थियो र त्यति नै मिठो ब्लकसँगै आयोजकले लगातार अङ्क जोड्दै 3 पुर्याउन सफल भएको छ भने सङ्गम युवा क्लब प्रथर 3-2 मिड स्पाइकको प्रयास थियो तर बल चलन्ती ठुल्पुग्यो यसको स्वतः फाइदा सङ्गम युवा क्लब प्रथरलाई अङ्क जोड्दै 4 पुर्याएको छ भने हस्तैले त्यसैले आएछ कि 4-3 सर्भिस बल आउटसँगै आयोजकले आफ्नो खातामा एक अङ्क थप्दै 4 पुर्याएको छ भने सङ्गम युवा क्लब प्रथर 4 बराबर स्पाइक बल आउटसँगै आयोजकले आफ्नो खातामा 1 अङ्क थप्दै 5 पुर्याएको छ भने सङ्गम युवा क्लब हरिचौरको 4 नम्बरको स्थिति रहेको छ 5-4 मिठो प्लेसिङ थियो तर उति नै मिठो ब्लकसँगै सङ्गम युवा क्लब हरिचौरले पनि आफ्नो खातामा 1 अङ्क थप्दै 5 पुर्याएको छ भने आयोजक को पनि 5 नम्बरको स्थिति रहेको छ 5 बराबर गाडी यो मञ्चको दाहिनेपट्टि बाटोमा पार्किङको व्यवस्था गरिएको छ कृपया यो बीच बाटोमा गाडी नराखिदिनु होला यो बीच बाटोमा ग्राउन्डको अगाडि वरिपरि भक्तजनहरूलाई आवाज आउन समस्या पर्ने भएको हुनाले गाडी मञ्चको दाहिनेपट्टि बाटोमा पार्किङ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु डाटाले कामै गर्दैन उत्कृष्ट स्पाइकसँगै आयोजकले पनि आफ्नो खातामा 1 अङ्क थप्दै 7 पुर्याएको छ भने सङ्गम युवा क्लब हरिचौरको 6 नम्बरको स्थिति रहेको छ 7-6 उत्कृष्ट स्पाइक सङ्गम युवा क्लबबाट आफ्नो खातामा 1 अङ्क थप्दै 7 पुर्याएको छ भने आयोजक पनि 7 नम्बरको स्थिति रहेको छ 7 बराबर आयोजकले एक अङ्क जोड्दै आफ्नो खातामा 8 रन सफल भएको छ भने सङ्गम युवा क्लब प्रथर 7 एक नम्बर लिड गरेको छ यति बेला आयोजकले सँगै त्यसैबेला आयोजकले अङ्क जोड्दै 9 पुर्याउन सफल भएको छ भने सङ्गम युवा क्लब प्रथरको 7 2 नम्बरको लिड गरेको छ यति बेला आयोजकले र पहिलो सेट पनि आयोजकले आफ्नो प्रस्तुत गर्न सफल भइसकेको छ यो दोस्रो सेट चलिरहेको छ रिभ्यूद्वारा फलको सँगसँगै आयोजकले पुनः लगातार आफ्नो खातामा अङ्क जोड्दै 10 पुर्याउन सफल भएको छ भने सङ्गम युवा क्लब प्रथरको 7
चैते दशैँ मेला 2078 को आज हामी अन्तिम दिनमा छौँ। आजको यो ऐतिहासिक दिनमा यहाँहरूलाई हामीले चुली निम्तो गरिसकेका छौँ। खेम सेन्चुरी, भीमा कुमारी दुरा, बमबहादुर कार्की, शिला आले, शिवा आले लगायतको आज केही समय प्रस्तुति पनि रहनेछ र बीचबीचमा सांस्कृतिक कार्यक्रमहरूलाई पनि जोड्नेछौँ। भलिबल फाइनल खेल पनि सञ्चालन हुनेछ। यहाँहरूलाई धैर्य धारण गरी बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Number placing a pass to Raw. Single युवा क्लबद्वारा फल यसको फाइदा आजकेलाई अङ्क जितेर आफ्नो सफल भएको छ। आजकै पनि सङ्गम युवा क्लबद्वारा 4 ओभर लिड गरेको छ तिला आजकैले। कार्यक्रमका स्वयंसेवक भाइहरू कृपया बललाई नियन्त्रण गरेर राखिदिनु होला। उत्कृष्ट स्पाइकसँगै त्यसैले आजकैले अङ्क जोत्दै 12 पुनः सफल भएको छ भने सङ्गम युवा क्लबको थर्को 12-4 ओभर लिड गरेको छ त्यसलाई आजकैले र पहिलो सेट पनि आफ्नो पक्ष पार्न सफल भएको छ आजकै। रमेश प्याकको प्रयास तर बल घेरभन्दा बाहिर पुग्यो। यसको फाइदा चाहिँ त्यसैले आजकैलाई अङ्क जोड्दै 13 पुनः सफल भएको छ भने सङ्गम युवा क्लबको थर्को 8। ब्रिटिश स्पाइक सङ्गम युवा क्लबद्वारा यससँगै अङ्क जोड्दै 9 पुनः सफल भएको छ भने आजके 13-9-13 4 नम्बरको लिड गरेको छ त्यसलाई आजकेले। सर्भिस बल घेरभन्दा बाहिर पुग्यो। यसको सोता फाइदा चित्तसिमला आजकेलाई अङ्क जोड्दै 14 पुनः सफल भएको छ भने सङ्गम युवा क्लब टोटल 9-14-9। राम्रो प्लेसिङको प्रयास थियो तर बल असफल हुन पुग्यो। यसको फाइदा सङ्गमलाई अङ्क जोड्दा 11 पाएको छ भने आजकै 14। उत्कृष्ट प्लेसिङ सँगै त्यसैले आजकैले अङ्क जोड्दै 15 पाएको छ भने सङ्गम युवा क्लबको तर 11 4 नम्बरको लिड गरेको छ त्यसलाई आजकैले र पहिलो सेट पनि आफ्नो पक्षमा पार्न सफल भएको छ आजकै। सर्भिस गर्न सकेन सँगै सङ्गम युवा क्लबले अङ्क जोड्दै 12 पुनः सफल भएको छ भने आजकै 15 3 नम्बरको लिड गरेको छ त्यसलाई आजकैले 3 नम्बरको। उत्कृष्ट प्रेसिङ सँगै सङ्गम युवा क्लबले ठुलोथारे लगातार अङ्क जोड्दै 13 पुनः सफल भएको छ भने आजकै 15-13-15 निकै नै घमासान रूपमा चलेको छ खेल। दोस्रो सेमिफाइनल खेल हो हाम्रो कार्यक्रमको। उत्कृष्ट स्पाइक सँगै चित्तसिमला आजकैले अङ्क जोड्दै 16 पुनः सफल भएको छ भने सङ्गम युवा क्लब थरको 13-16-13। उत्कृष्ट स्पाइक सँगै चित्तसिमला आजकैले अङ्क जोड्दै 17 पुनः सफल भएको छ भने सङ्गम युवा क्लब थरको 13 4 नम्बरको लिड गरेको छ त्यसलाई आजकैले।
उत्कृष्ट स्पाइकको प्रयास थियो सङ्गम युवा क्लब पत्थरका खेलाडीद्वारा तर असफल हुन पुग्यो। यसको श्रोत फाइदा आयोजकलाई अङ्क जोड्दै 18 पुनः सफल भएको छ भने सङ्गम युवा क्लब पत्थर 13 18-13 5 नम्बरको लीड गरिसकेको बेला आयोजकले उत्कृष्ट ब्लकआउट सँगै सङ्गम युवा क्लब पत्थरले लामो समयको अवधिपछि अङ्क जोड्दै 14 पुनः सफल भएको छ भने चेतिसे बेला आयोजकले 18 14-18 उत्कृष्ट प्लेसिङ सँगै चेतिसमा आयोजकले लगातार अङ्क जोड्दै 19 पुर्याएको छ भने सङ्गम युवा क्लब पत्थर 14 5 नम्बरको लीड गरेको छ यति बेला आयोजकले रमेश स्पाइक सँगै लामो समयको अवधिपछि सङ्गम युवा क्लब बलको डबेका छ हरिचोले आफ्नो खातामा एक अङ्क जोड्दै 15 पुर्याएको छ भने आयोजकले 19 उत्कृष्ट स्पाइक सँगै आयोजकले आफ्नो खातामा एक अङ्क जोड्दै 20 पुर्याउन सफल भएको छ भने सङ्गम युवा क्लब पत्थर 15 20-15 रेफ्रीद्वारा फलको सङ्केत त्यसको फाइदा सङ्गम युवा क्लब पत्थरलाई आफ्नो खातामा एक अङ्क जोड्दै 16 पुर्याएको छ भने चेतेश्वर बेला आयोजकले 20 4 नम्बरको लीड गर्छ त्यसलाई आयोजकले रमेश प्याकको प्रयास थियो तर बल खेर भन्दा बाहिर पुग्यो। यसको श्रोत फाइदा सङ्गमलाई अङ्क जोड्दै 17 पुर्याएको छ भने आयोजकले 20 3 नम्बरको लीड गरेको छ त्यसलाई आयोजकले उत्कृष्ट स्पाइकको प्रयास थियो तर बल खेर भन्दा बाहिर पुग्यो। यसको फाइदा चेतेश्वर आयोजकलाई अङ्क जोड्दै 21 पुर्याएको छ भने सङ्गम युवा क्लब पत्थरको 17 21-17 4 नम्बरको लीड गर्छ त्यसलाई भन्दा भन्दै चेतेश्वर आयोजकले अङ्क जोड्दै 22 पुर्याउन सफल भएको छ भने सङ्गम युवा क्लब पत्थर 17 राम्रो डिफेन्सको प्रयास थियो तर बल असफल हुन सक्यो। यसको फाइदा सङ्गम युवा क्लब पत्थरलाई अङ्क जोड्दै 18 पुर्याएको छ भने आयोजकले 22 4 नम्बरको लीड गरेको छ त्यसलाई आयोजकले उत्कृष्ट स्पाइक सङ्गम युवा क्लब पत्थरको खेलाडीद्वारा अङ्क जोड्दै 19 पुर्याएको छ भने चेतेश्वर आयोजकले 22 3 नम्बरको लीड गरेको छ यति बेला आयोजकले उत्कृष्ट स्पाइक आयोजकको खेलाडीद्वारा यससँगै अङ्क जोड्दै 23 अङ्कको होम बल फोर्न सफल भएको छ आयोजकले भने सङ्गम युवा क्लब पत्थर 19 4 नम्बरको लीड गर्छ त्यसलाई आयोजकले भन्दा भन्दै लगातार अङ्क जोड्दै आयोजकले आफ्नो खातामा 24 अङ्क लास्ट पोइन्ट पुर्याउन सफल भएको छ भने सङ्गम युवा क्लब पत्थर 19 5 नम्बरको लीड गर्छ त्यसलाई आयोजकले र पहिलो सेट पनि आयोजकले हात पार्न सफल भएको थियो र यो सेट हेरौँ कसले हात पार्ने हो भन्दा भन्दा राम्रो ब्लक सँगै दोस्रो सेट पनि आयोजकले आफ्नो पछाडि पार्दै
दोस्रो सेमी फाइनलको दुवै सेट आफ्नो पक्षमा हात पार्न सफल भएको छ। तेस्रो सेटै हो। दोस्रो सेट फाइनलको तेस्रो सेटको पहिलो अङ्क आयोजकले प्राप्त गर्न सफल भएको छ। स्कोर भएको छ 1-0। मिठी स्पाइक सँगै सङ्गम युवा क्लब प्लथले पनि अङ्क जोड्न सफल भएको छ। नम्बरको स्थिति रहेको छ 1-1। सर्भिस बल गर्न सकेन यसको स्वतः फाइदा त्यसै बेला आयोजकलाई अङ्क जोड्दै 2 पाएको छ भने सङ्गम युवा क्लब प्लथर 1-2-1। उत्कृष्ट स्पाइक सङ्गम युवा क्लब प्लथरको खेलाडीद्वारा यो सँगै आफ्नो खाता लगाउनु बेला 2 गर्न सफल भएको छ सङ्गम भने आयोजक 2-2। उत्कृष्ट ब्लक सँगै सङ्गम युवा क्लब प्लथरले लगातार अङ्क जोड्दै 3 पाएको छ भने चेतेशलाई आयोजक 2-3-2 1 नम्बरको अग्रता गरिरहेको छ त्यो सङ्गम युवा क्लब प्लथरले। सर्भिस बल आउट सँगै चेतेशलाई आयोजकले अङ्क जोड्दै 3 पाएको छ भने सङ्गम युवा क्लब प्लथर पनि 3-3। उत्कृष्ट स्पाइक सँगै सङ्गम युवा क्लब प्लथरले अङ्क जोड्दै 4 पाएको छ भने आयोजक 1 नम्बरको अग्रता लिइरहेको छ यति बेला सङ्गम युवा क्लब प्लथरले। उत्कृष्ट प्लेसिङ सँगै लामो समयको जोरदार प्रस्तुतिपछि चेतेशलाई आयोजकले अङ्क जोड्दै 4 पाएको छ भने सङ्गम युवा क्लब प्लथर पनि 4-4। उत्कृष्ट ब्लकआउट सँगै चेतेशलाई आयोजकले अङ्क जोड्दै 6 पुर्याउन सफल भएको छ भने सङ्गम युवा क्लब प्लथर 4-2 नम्बरको अग्रता लिइरहेको छ त्यो बेला आयोजकले र 2 सेट पनि आफ्नो पक्षमा पार्न सफल भएको छ आयोजकले। उत्कृष्ट प्लेसिङ सँगै सङ्गम युवा क्लब प्लथर पनि राम्रो प्लेसिङ सँगै चेतेशलाई आयोजकले अङ्क जोड्दै 7 पाएको छ भने सङ्गम युवा क्लब प्लथर 7-5। उत्कृष्ट स्पाइक सँगै सङ्गम युवा क्लब प्लथरले अङ्क जोड्दै 6 पाएको छ भने चेतेशलाई आयोजक 7 1 नम्बरको अग्रता लिइरहेको छ त्यसलाई आयोजकले। उत्कृष्ट ब्लकआउट सँगै चेतेशलाई आयोजकले अङ्क जोड्दै 8 पाएको छ भने सङ्गम युवा क्लब प्लथर 8-6।
उत्कृष्ट ब्लकआउट सँगै सङ्गम युवा क्लब खेलले लगातार अङ्क जोड्दै 8 पुऱ्याएको छ भने आयोजकीय विराट 8 बराबर। लगातार ब्लकआउट सँगै सङ्गम युवा क्लब खेलले अङ्क जोड्दै 9 पुऱ्याएको छ भने आयोजक 1 नम्बरको अग्रता लिन सफल भएको छ यति बेला सङ्गम युवा क्लब खेल। उत्कृष्ट स्पाइक आयोजक खेलाडी जस नम्बर 6 जुगर परिवारबाट यो सँगै अङ्क जोड्दै 9 पुऱ्याएको छ भने सङ्गम युवा क्लब खेल पनि 9 बराबर। उत्कृष्ट स्पाइकको प्रयास थियो तर बल खेलभन्दा बाहिर पुग्यो। यसको फाइदा आयोजकलाई अङ्क जोड्दै 10 पुऱ्याएको छ आयोजकले भने सङ्गम युवा क्लब खेल 9। उत्कृष्ट स्पाइक सँगै आयोजकले अङ्क जोड्दै 11 पुऱ्याउन सफल भएको छ भने सङ्गम युवा क्लब खेल 10। 1 नम्बरको लिड गरिएको छ यति बेला आयोजकले र 20 सेट आफ्नो पछिल्लो पारिसकेको छ। उत्कृष्ट प्लेसिङ सँगै आयोजकले लगातार अङ्क जोड्दै 12 पुऱ्याउन सफल भएको छ भने सङ्गम युवा क्लब खेल 10 12-10। उत्कृष्ट स्पाइक थियो तर त्यति नै मिनट ब्लक सँगै लगातार आयोजकले अङ्क जोड्दै 13 पुऱ्याएको छ भने सङ्गम युवा क्लब खेल 10। 3 नम्बरको लिड गरेको छ त्यसलाई आयोजकले। जाम लाग्यो फेरि म एक्लै हुन्छ नि त्यो ताजा खाना कुपन दिएर लगातार रन स्पाइक गर्दै ज्योति सिंहला आयोजक खेलाडी जस नम्बर 6 जीवन परियारले आफ्नो खातालाई अगाडि बढाउँदै 14 पुऱ्याउन सफल भएको छ भने सङ्गम युवा क्लब खेल 11 14-11। फनमा राम्रो हान्छ रन स्पाइकको प्रयास थियो तर बल खेलभन्दा बाहिर पुग्यो। यसको स्वतः फाइदा आयोजकलाई लगातार अङ्क जोड्दै 15 पुऱ्याउन सफल भएको छ आयोजकले पनि सङ्गम युवा क्लब खेल 11 4 नम्बरको लिड गरेको छ त्यसलाई आयोजकले। फर्स्ट गेममा नि खेलेको फर्स्ट गेममा खेलेन त्यो यो जहाँ लगाएको थियो त्यो लिप्रो उताको उत्कृष्ट स्पाइक थियो तर त्यति नै उत्कृष्ट ब्लक सँगै लगातार आयोजकले अङ्क जोड्दै 16 पुऱ्याउन सफल भएको छ भने सङ्गम युवा क्लब खेल 11 16-11। त्यसले बलक राम्रै हाल्नु रमेश स्पाइकको प्रयास थियो तर बल कट्न सकेन। यसको फाइदा आयोजकलाई अङ्क जोड्दै 18 पुऱ्याउन सफल भएको छ भने सङ्गम युवा क्लब खेल 11। बिहारले त झन् गरेर बुढा हार्दिङले गरेर त्यतिखेर हुन्छ
राम्रो स्पाइक सँगै लगातार अङ्क जोड्दै आयोजकले 19 पूर्ण सफल भएको छ भने सङ्गम युवा क्लब कोठरद्वारा 19-12 7 नम्बरको लिड गरेको छ। यति बेला आयोजकले 2 सेट आफ्नो पक्षमा पार्न सफल भइसकेको छ। यो दोस्रो सेट फाइनल यो दोस्रो सेमिफाइनलको सेमिफाइनल खेलमा विजय टिम गलकोट स्पोर्ट्स क्लब जापानसँग प्रथम स्थानको लागि भिडन्त गर्नेछ। राम्रो ब्लकआउटसँगै सङ्गम युवा क्लब फुटबलले अङ्क जोड्दै 15 पुऱ्याएको छ भने आयोजकै 19। यो दोस्रो सेमिफाइनलको खेलमा विजय टिम पहिलो स्थानको लागि गलकुट स्पोर्ट्स क्लब जापानसँग प्रतिस्पर्धा गरेछ फाइनल खेलमा। उत्कृष्ट ब्लकआउटसँगै चेजिसमा आयोजकले आफ्नो खातामा एक अङ्क जोड्दै 21 पुऱ्याएको छ भने सङ्गम युवा क्लब फुटबल 16 21-16 5 नम्बरको लिड गरेको छ। त्यसलाई आयोजकले उत्कृष्ट स्पाइक सङ्गम युवा क्लब फुटबलका 10 नम्बर 1 का खेलाडीबाट सँगै अङ्कलाई जोड्दै 17 पुऱ्याएको छ भने आयोजक 21। रेफ्रीद्वारा फलको सङ्केत सँगै आयोजकले अङ्क जोड्दै 22 पूर्ण सफल भएको छ भने सङ्गम युवा क्लब फुटबलको 17 5 नम्बरको लिड गरिरहेको छ। यति बेला आयोजकले र 20 सेट आफ्नो पक्षमा पार्न सफल भएको छ। सर्भिसल गर्न सकेन, यसको फाइदा सङ्गम युवा क्लब फुटबललाई अङ्क जोड्दै 18 पुऱ्याएको छ भने आयोजकले 22। उत्कृष्ट स्पाइक सँगै आयोजकले अङ्क जोड्दै 23 सेटको हुक उठाउन सफल भएको छ भने सङ्गम युवा क्लब फुटबल 18। उत्कृष्ट स्पाइक सँगै सङ्गम युवा क्लब फुटबलले लगातार अङ्क जोड्दै 20 पूर्ण सफल भएको छ भने चेतिसमा आयोजक 23 20-23। राम्रो प्लेसिङको प्रयास थियो तर असफल हुन पुग्यो। यसको फाइदा सङ्गम युवा क्लब फुटबललाई लगातार अङ्क जोड्दै 21 पुऱ्याएको छ सङ्गमले। चेतिसमा आयोजक 23 21-23। उत्कृष्ट स्पाइक थियो त्यति नै उत्कृष्ट ब्लकसँगै सङ्गमले अङ्क जोड्दै 22 पुऱ्याएको छ भने आयोजक 23 22-23। कम्पिटिसन दुईवटा त्यस्तै सडा हेर्नु भयो मजा आउँछ नि। उतारन त्यस्तै अहिले हुन्छ यिनीहरूको चाहिँ कहाँ त धोबी हान्छ
यताको त्यस्तो सर्ट छैन कि यिनीहरूले हाने पनि थर्ड लाइन यस्तो यस्तोमा हान्छ नि तर किल हान्न सक्दैन रेफ्रीद्वारा फलको सँगै सङ्गम टोटलले अङ्क जोडे 23 अनि उपर पुर्न सफल भएको छ भने आज एक पनि 23 बराबर घमाघम रूपमा चलेको छ खेल राम्रो स्पाइक सँगै सङ्गम टोटलले अङ्क जोडे 24 अनि लास्ट पोइन्ट पुर्न सफल भएको थियो भने आज के 24 उत्कृष्ट स्ट्राइक थियो तर बल खेलभन्दा बाहिर पुग्यो सँगै सङ्गम युवकले एक सेट आफ्नो पक्षमा पार्न सफल भएको छ भने 2 सेट आफ्नो पक्षमा पार्न सफल भएको छ र अहिले स्कोरको अवस्था छ सङ्गम 1 भन्दै सङ्गमले 2 लिन सफल भएको छ भने आज के 2-0 रेफ्रीद्वारा फलको सङ्केत त्यसको फाइदा आजकालाई अङ्क जोड्दै 2 पाएको छ आजकले भने सङ्गम 2 बराबर राम्रो डिफेन्सको प्रयास थियो तर बल उठ्न सकेन यसको फाइदा सङ्गम युवा क्लब टोटललाई 1 अङ्क जोड्दै 3 पाएको छ भने 14 सिमला आजकै 3-2 रिङ थापे अगर हान्नुपर्छ उत्कृष्ट स्पाइक थियो तर त्यति नै मिठो ब्लक सँगै सङ्गमले अङ्क जोड्दै 4 पाएको छ भने आजकै 2 नम्बरको अग्रता लिइरहेको छ यति बेला सङ्गम युवा क्लब टोटलले उत्कृष्ट स्पाइक थियो तर बल खेलभन्दा बाहिर पुग्यो यसको सोता फाइदा आजकलाई अङ्क जोड्दै 3 पाएको छ आजकले पनि सङ्गम 3-4 हेलो मेरा परिवारज्यू कृपया मञ्चमा सम्पर्क गरिदिनु होला मेरा परिवार उत्कृष्ट स्पाइक सँगै सङ्गम युवा क्लब टोटलले 1 अङ्क जोड्दै 5 पाएको छ भने आजकै 2 नम्बरको अग्रता लिइरहेको छ त्यो सङ्गम युवा क्लब टोटल उत्कृष्ट प्लेसिङ सँगै आजकैले 1 अङ्क जोड्दै 4 पाएको छ भने सङ्गम युवा क्लब टोटल 4-5 हेलो सञ्जिता खत्री र यशोदा भण्डारी मेरो आवाज सुन्दै हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला सञ्जिता खत्री र यशोदा भण्डारी उत्कृष्ट प्लेसिङ सँगै चेतसिमला आजकैले 1 अङ्क जोड्दै 5 पाएको छ भने सङ्गम युवा क्लब टोटलको छ अझै पनि 1 अङ्कको अग्रता लिइरहेको छ सङ्गम युवा क्लब टोटल
उत्कृष्ट स्पाइकको प्रयास थियो तर बल चलनतिर पुग्यो यसको स्वत फाइदा 33 मिला आयोजकलाई अङ्क जोड्दैछ पुऱ्याएको छ आयोजकले भने सङ्गम युवा क्लबको पनि 6 बराबर जर्सी नम्बर 2 आउट जर्सी नम्बर 4 इन राम्रो प्रेसिङ थियो तर बल खेलभन्दा बाहिर पुग्यो यसको स्वत फाइदा 33 मिला आयोजकलाई अङ्क जित्दै 7 पुऱ्याएको छ आयोजकले भने सङ्गम छ 7-6 उत्कृष्ट स्पाइकको प्रयास थियो तर सफल हुन सकेन यसको स्रोत फाइदा सङ्गम युवा क्लबलाई अङ्क जोड्दै 7 पुऱ्याएको छ ठुलो भने आज पनि 7 बराबर सञ्जिता खत्री र यशोदा भण्डारी कृपया मञ्चमा आइदिनु होला अहिलेसम्म चलेको यो दोस्रो सेमिफाइनल खेलमा आयोजकले 2 सेट आफ्नो पक्षमा पार्न सफल भएको छ भने सङ्गम युवा क्लब टोटलले 1 सेट आफ्नो पक्षमा पार्न सफल भएको छ र अहिलेसम्मको नम्बर किसिमको छ 7 बराबर सर्भिस वाला आउटसँगै आयोजकले आफ्नो पक्षमा एक गठबन्धन 8 पुऱ्याएको छ भने सङ्गम युवा क्लब टोटलको 7 8 उत्कृष्ट स्पाइक सङ्गम युवा क्लब टोटलको खेलाडीद्वारा यो सँगै आफ्नो खातालाई अगाडि बढाएर 8 गर्न सफल भएको छ सङ्गम भने आयोजकले पनि 8 बराबर उत्कृष्ट प्लेसिङ सँगै लगातार अङ्क जोड्दै सङ्गम युवा क्लब टोटलले आफ्नो अङ्कलाई बढाएर 9 गर्न सफल भएको छ भने आयोजकले 8 राम्रो प्रेसिङको प्रयास थियो तर उत्कृष्ट ब्लक सँगै सङ्गम युवा क्लब टोटलले लगातार अङ्क जोड्दै 10 पुऱ्याएको छ भने आयोजकले 8 2 नम्बरको गजलले सफल भएको छ यति बेला सङ्गम युवा क्लब टोटल हरिचौर उत्कृष्ट स्पाइक सँगै आयोजक खेलाडी जर्सी नम्बर 6 जीवन प्रियबाट यो सँगै आफ्नो खातालाई अगाडि बढाएर 9 गर्न सफल भएको छ आयोजक भने सङ्गम युवा क्लब टोटलको 10 9-10 रेफ्रीद्वारा फलको सङ्केत यसको फाइदा आयोजकलाई लगातार अङ्क जोड्दै आयोजकले 10 पुऱ्याएको छ भने सङ्गम युवा क्लब टोटल पनि 10 बराबर उत्कृष्ट स्पाइक सङ्गम युवा क्लब टोटलका खेलाडीद्वारा यो सँगै आफ्नो खातालाई अगाडि बढाएर 11 पुऱ्याउन सफल भएको छ सङ्गम भने आयोजक 10 1 नम्बरको अग्रता लिइरहेको छ यति बेला सङ्गम युवा क्लब टोटल हरिचौर उत्कृष्ट स्पाइक सङ्गम युवा क्लब टोटलका खेलाडी जर्सी नम्बर सँगै अङ्क थप्दै 12 पुऱ्याएको छ भने आयोजक 10 हाम्रो प्रेसिङको प्रयास थियो तर सफल हुन पुग्यो यसको फाइदा आयोजकलाई अङ्क जोड्दै आयोजकले 11 पुरा सफल भएको छ भने सङ्गम युवा क्लब टोटल 12
अझै पनि 1 नम्बरको अवस्था लिइरहेको छ सङ्गम युवा क्लब ठुल्ठर हरिचौर। उत्कृष्ट प्लेसिङ सँगै आजकैले लगातार अङ्क थप्दै 12 प्रयास सफल भएको छ भने सङ्गम युवा क्लब ठुल्ठर पनि 12 बराबर। यो खेलको विजय टिम पहिलो स्थानको लागि कलकत्ता स्पोर्ट्स क्लब जापानसँग प्रतिस्पर्धा गर्नेछ फाइनल खेलमा। रेफ्रीद्वारा फलको संकेत यससँगै सङ्गम युवा क्लब ठुल्ठरले आफ्नो खातामा एक जोताइ 13 पुर्याएको छ भने आयोजकै 12 1 नम्बरको अवस्था लिइरहेको छ यति बेला सङ्गम युवा क्लब ठुल्ठर हरिचौर। दुईटो ब्लक आउट सँगै आजकैले पनि आफ्नो खाता लगाउनु पर्ने 13 पुर्याउन सफल भएको छ भने सङ्गम युवा क्लब ठुल्ठर पनि 13 बराबर। सर्भिस बल खेलभन्दा बाहिर पुगे यसको फाइदा सङ्गम युवा क्लब ठुल्ठरलाई अङ्क जोत्दै 14 पुर्याएको छ भने आयोजकै 13। उत्कृष्ट स्पाइक सँगै आयोजकै ज्योतिष मेलाले अङ्क बढाउँदै 14 पुर्याउन सफल भएको छ भने सङ्गम युवा क्लब ठुल्ठर पनि 14 बराबर। लगातार उत्कृष्ट स्पाइक गर्दै आयोजकले आफ्नो खातामा गर्दै 15 पुर्याउन सफल भएको छ भने सङ्गम युवा क्लब ठुल्ठर 14 1 नम्बरको अग्रतालिका सफल भएको छ आयोजकले र 2 सेट आयोजकले आफ्नो हातमा पार्न सफल भएको छ भने सङ्गमले 1 सेट आफ्नो पसन्द पार्न सफल भएको छ। बिटो ब्लक सँगै आयोजकले आफ्नो खातामा गर्दै 16 पुर्याएको छ भने सङ्गम युवा क्लब ठुल्ठर 14। स्पाइक आजको खेलाडी जर्सी नम्बर 7 भुवन भण्डारीबाट यससँगै आफ्नो खातामा गर्दै 17 पुर्याउन सफल भएको छ भने सङ्गम युवा क्लब ठुल्ठर 14 3 नम्बरको अग्रता लिएको छ यति बेला आयोजकले। अहिले चलिरहेको दोस्रो सेमिफाइनल खेलमा यो खेलको उक्त विजेता टिम पहिलो स्थानको लागि कलकत्ता स्पोर्ट्स क्लब जापानसँग भिडन्त गर्नेछ र उक्त खेलमा विजय टिम 2805 तथा 3400 मेलाको प्रथम टिम घोषणा हुनेछ। सर्भिस बल उठ्न सकेन यसको स्वत फाइदा आयोजकलाई अङ्क जोड्दै आयोजकले 18 पुर्याउन सफल भएको छ भने सङ्गम युवा क्लब ठुल्ठरको 14 4 नम्बरको लिड गरेको छ यति बेला आयोजकले। उत्कृष्ट स्पाइक सङ्गम युवा क्लब ठुल्ठरको जर्सी नम्बर 1 खेलाडीबाट सँगै अङ्क अगाडि बढाएर 15 पुर्याउन सफल भएको छ ठुल्ठर पनि आयोजकले 18 3 नम्बरको लिड गरेको छ यति बेला आयोजकले। उत्कृष्ट स्पाइक सँगै 34 आयोजकका खेलाडी जर्सी नम्बर 7 बाट यससँगै आफ्नो खातामा अगाडि बढाएर 19 पुर्याउन सफल भएको छ आयोजकले भने सङ्गम युवा क्लब ठुल्ठरको 15।
रेफ्रीद्वारा फलको सङ्केत यसको फाइदा सङ्गम युवक फुटबललाई अङ्क जोड्दै 16 पुर्याएको छ सङ्गमले भने आजको 19 15-19 लगातार रेफ्रीद्वारा फलको सङ्केत र लगातार सङ्गमले अङ्क जोड्दै 17 पुर्याएको छ भने आजको 19 उत्कृष्ट स्पाइक सँगै आजकोले आफ्नो खतराबाट 20 पल्ट सफल भएको छ भने सङ्गम युवा क्लब टुटरको 17 3 नम्बरको अग्रता लिइरहेको छ त्यसला आजको यो दोस्रो सेमिफाइनलको विजयी टिम पहिलो स्थानको लागि गलकोट स्पोर्ट्स क्लब जापानसँग प्रतिस्पर्धा गर्नेछ फाइनल खेलमा उत्कृष्ट स्पाइक सङ्गम युवा क्लब ठोठरका खेलाडीद्वारा र आफ्नो अङ्क राखेर 19 पुर्याएको छ भने आजकै 20 1 नम्बरको अग्रता लिइरहेको छ त्यसलाई आजकै बिहार बजाउनु रहा सङ्गमबाट सर्भिस गर्न सकिने यसको स्वत फाइदा आजकोलाई अङ्क जोड्दा 21 पुर्याएको छ भने सङ्गम युवा क्लब फुटबलको 19 2 नम्बरको अग्रता लिइरहेको छ त्यसलाई आजकै उत्कृष्ट प्लेसिङको प्रयास थियो तर सफल हुन सकेन यसको स्वत फाइदा सङ्गम युवा क्लब फुटबललाई अङ्क जोड्दै 20 पुर्याएको छ भने आजको 21 सर्भिस उठ्न सकेन यसको स्वत फाइदा सङ्गम युवा क्लब फुटबललाई अङ्क जोड्दै 21 पुर्याएको छ भने आज पनि 21 बराबर निकै नै घमाघम सुरुमा चलेको छ खेल र यो खेल कसको हातमा दियो उत्कृष्ट ब्लकसँगै सङ्गम युवा क्लब फुटबलले 1 अङ्क जोड्दै 22 पल्ट सफल भएको छ भने आजको 22-21 भाईजान तो पूरी बिल्कुल उत्कृष्ट ब्लकसँगै आजकोले आफ्नो खातामा 22 पुर्याएको छ भने सङ्गम पनि 22 निकै नै घमाघम सुरुमा चलेको छ यो खेल र यो सेट कसले हात पार्ने हो हेर्न बाँकी नै छ उत्कृष्ट ब्लकसँगै सङ्गम युवा क्लब फुटबलले 1 अङ्क 23 अनि रूपमा गर्न सफल भएको छ भने आजकै 22 उत्कृष्ट स्पाइक ज्योतिषमा आजको खेलद्वारा सँगै आफ्नो खतरा गरेर 23 पुनः सफल भएको छ भने सँग पनि 23 बराबर
उत्कृष्ट स्पाइक सँगै सङ्गमले आफ्नो खतरा गरेर 24 ओभर लास्ट पोइन्ट पुग्न सफल भएको छ भने आयोजकले 23 24 उत्कृष्ट स्पाइक हाजिर खेलाडी जर्सी नम्बर 5 मनोज खत्रीबाट सँगै आफ्नो खतरा गरेर 24 पुग्न सफल भएको छ भने सङ्गम पनि 24 बराबर सो गर्न सकेन यसको स्वतः फाइदा सङ्गम युवक फुटबललाई आफ्नो खतरा गरेर 25 पुग्न सफल भएको छ भने आयोजकले 25-24 उत्कृष्ट ब्लकसँगै सङ्गमले फुटबलले पनि 2 सेट आफ्नो पक्षमा पार्दै पारेको छ भने आयोजकले 2 सेट आफ्नो पक्षमा पार्न सफल भएको छ र अबको 5औं सेट जसले आफ्नो पक्षमा पार्छ पाँचौं सेट सुरु है उत्कृष्ट शटसँगै आयोजकले आफ्नो खाता खोल्न सफल भएको छ भने सङ्गम युवा भरिजोरको 0 उत्कृष्ट शट थियो सङ्गम युवा भरिजोरबाट हरिचौरले पनि आफ्नो खाता खोल्न सफल भएको छ भने नम्बरको स्थिति रहेको छ 1 बराबर रोयल पाण्डवखानी होटलका प्रोप्राइटर विपिन खत्री कृपया मञ्चमा सम्पर्क गरिदिनु होला रोयल पाण्डवखानी होटलका सञ्चालक विपिन खत्रीज्यू उत्कृष्ट स्पाइक सँगै सङ्गम युवक फुटबलले पनि आफ्नो खाता लगाउने बेला 2 पाएको छ भने आयोजकले पनि 2 बराबर उत्कृष्ट स्पाइक थियो र त्यति नै मिठो ब्लक सँगै सङ्गमले 1 अङ्क थपेर 3 पाएको छ भने आयोजकले 3-2 एक अङ्क अवता लिइरहेको छ त्यो सङ्गम एउटा क्लब खतर हरिचौर रेफ्रीद्वारा फलको सङ्केत त्यसको स्वतः फाइदा आयोजकलाई अङ्क जोड्दै 3 पाएको छ आयोजकले भने सङ्गम पनि 3 बराबर उत्कृष्ट स्पाइकको प्रयास थियो तर बल खेल्न पाइन पुग्यो यसको फाइदा आयोजकलाई अङ्क जोडेर 4 पाएको छ भने सङ्गम 3 1 नम्बरको अवता लिइरहेको छ त्यसलाई आयोजकले र दुई टिमले 2 सेट आफ्नो पक्षमा पार्न सफल भएको छ यो फाइनल सेट जसले हातबाट गोल्कोट स्पोर्ट्स क्लब जापानसँग फाइनल खेलको लागि प्रतिस्पर्धा गर्नेछ जापानले हान्दैन जित्छन् ठुलो थर्काले के गर्नु जापानले नराम्रो खान कत्ता टिप्पणी खेल्छन् हेर उत्कृष्ट प्लेसिङ सँगै आयोजकले अङ्क जोड्दै 5 पाएको छ भने सङ्गम युवा कफुथर 2 नम्बरको अवता लिन सफल भएको छ त्यो आयोजकले डिफेन्स राम्रो थियो तर सफल हुन सकेन यसको फाइदा सङ्गम युवा कफुथरलाई अङ्क जोड्दै 4 पाएको छ सङ्गम युवा कफुथर भने आयोजक 5 अझै पनि 1 नम्बरको अवता लिइरहेको छ आयोजकले
उत्कृष्ट प्रार्थी तर बल उठ्न सफल डिफेन्स झन् कस्तो मिल्दैन आना त आना स्पाइक खेलखण्ड पाइन पुग्यो यसको फाइदा सङ्गम युवक फुटबललाई अङ्क जुन 5 पुगेको छ सङ्गम भने आयोजक पनि 5 बराबर निकै नै घम्साघम्सीको रूपमा चलेको छ खेल र यो 5औं सेट पनि हो सर्भिसमा सँगै आयोजकले आफ्नो खातामा 1 नम्बर जुन छ पुगेको छ भने सङ्गम 5 उत्कृष्टको प्रयास थियो तर बल खेलखण्ड पाइन पुग्यो यसको स्वतः फाइदा आयोजकलाई अङ्क जित्दै 7 पुगेको छ आयोजक भने सङ्गम 5 2 नम्बरको विरुद्ध खेल आयोजक उत्कृष्ट स्पाइक सँगै आयोजक खेलाडी जसमा 6 मिनेट परिवारबाट सँगै एक गो जति आफेक्स आयोजकले भने सङ्गम 5 अहिले फेरिको दोस्रो सेमिफाइनल खेलको 5औं सेट जसले आफ्नो पक्षमा पार्नेछ उक्त टिम गोलकोट स्पोर्ट्स क्लब जापानसँग फाइनल खेलको लागि प्रतिस्पर्धा गर्नेछ छ आउनु उत्कृष्ट प्रार्थी तर कुनै मिठो प्रयाससँगै आयोजकले लगातार अङ्क थप्दै 9 पुर्याउन सफल भएको छ भने सङ्गम 5 4 नम्बरको अग्रता लिइसकेको छ जुन आयोजक उत्कृष्ट प्रेसिङको प्रयास थियो तर सफल हुन सकेन यसको स्वतः फाइदा सङ्गमलाई अङ्क जोड्दै 4 सफल भएको छ सङ्गम आयोजक 9 राम्रो हो गयो जस नम्बर 4 इन जस नम्बर 9 आउट कुर्ची हाच्छेन त्यति पक्क रहेछ यार त्यत्रो मोटो मान्छे नि कुर्ची हाच्छेन उत्कृष्ट स्पाइक सँगै सङ्गमले लगातार अङ्क जोड्दै 7 पुर्याउन सफल भएको छ भने आयोजक 9 अझै पनि 3 नम्बरको लिड छ आयोजक त्यत्रो मोटो त बाँकी नै छ यो सेट कसले हात पार्ने हो उत्कृष्ट प्लेसिङ सँगै आयोजकले अङ्क जित्दै 10 पुर्याउन सफल भएको छ भने सङ्गम 7 3 नम्बरको अग्रता लिइरहेको छ यति बेला आयोजक उत्कृष्ट स्पाइक सँगै आयोजकले लगातार अङ्क थप्दै 11 पुर्याउन सफल भएको छ भने सङ्गम युवा क्लब कोठरको 7 गाडी रोक्यो यार उत्कृष्ट स्पाइकको प्रयास थियो तर बल खेलभन्दा पाइन पुग्यो यसको फाइदा सङ्गमलाई अङ्क तर्दै 8 पुगेको छ सङ्गमले भने आयोजक 11 निकै नै प्रतिस्पर्धात्मक रूपमा चलेको छ खेल उत्कृष्ट स्पाइक सँगै आयोजकले अङ्क थप्दै 12 पुर्याउन सफल भएको छ भने सङ्गम 8 4 नम्बरको अग्रता लिइसकेको छ आयोजक र यो 5औं सेट अनि अन्तिम सेट पनि हो यो दोस्रो सेट फाइनलको यता खासै कोही छैन तर पनि नआउने घर हामीले उत्कृष्ट स्पाइक थियो तर त्यतिखेर बक्स सँगै सङ्गमले अङ्क थपेर 9 पुर्याउन सफल भएको छ भने आयोजक 12 उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 आयोजक खेलाडी मनोज कुद्रीबाट सँगै अङ्क 13 यानी हुपल गर्न सफल भएको छ भने सङ्गम युवा क्लब भित्रको 9 4 नम्बरको लिड भएको छ यति बेला आयोजक
र यो अन्तिम सेटमा जस्तो यो आफ्नो जापान सम्बन्ध उनै गलगुडी स्पोर्ट्स क्लब जापानसँग अन्तिमको प्रतिस्पर्धा गरेछ भन्दा भन्दै एक अगत बढ्दै 14 यानी लास्ट पोइन्ट गर्न सफल भएको छ आजको भने सङ्गल डाउन 14-9 उत्कृष्ट ब्लकआउट सँगै लामो समयको अन्तरालपछि सङ्गलले पनि आफ्नो खातामा गएको 10 पॉइन्ट सफल भएको छ भने आजके 4 नम्बरको लिड गरेको छ यसलाई आजके र सङ्गम यो 4 नम्बर पछि छ हेरौँ यो पाँचौं सेट कसले हात पार्ने र को बन्ने हो यो खेलको विजेता उत्कृष्ट ब्लकआउटसँगै आजको फाइनल खेलमा प्रवेश गर्न सफल भएको छ भने सङ्गम युवा क्लब सेमी फाइनलमा